है। अब यसमा हामीले गर्दाखेरि अब यसको हामीले इक्वेसन है, अब स्लोप आइडेन्टिफाई गर्ने हो। स्लोप अफ टेन्जेन्ट अफ के त कर्व एट x इज इक्वल टू a इज m इज इक्वल टू के भन्यो त लिमिट x टेन्स टू a हिजो फर्मुला लेखेको थिएँ, लिमिट x टेन्स टू a f अफ x माइनस f अफ a अपन के हुन्छ x माइनस a भन्ने यसको फर्मुला हुन्छ। अब यहाँ त a भनेको त a नै हामीलाई गिभन छ, x इक्वल टू a नै हामीलाई गिभन छ। त्यही भएर अब यसमा हामीले के लेख्नु पायो त लिमिट x टेन्स टू a छ। fx भनेको रिजल्टमा हामीलाई के गिभन छ त fx भनेको फंक्सन गिभन छ 3 माइनस के त 4x स्क्वायर। अब यसमा हामीलाई गिभन फंक्सनमा के छ त 3 गिभन छ प्लस के त 4x स्क्वायर माइनस 2x किप छ माइनस f अफ a भनेको त यो y भनेको त हाम्रो के त फंक्सन fx हो। अब f अफ a भनेपछि x को पोजिसनमा a राख्नु पर्यो अनि माइनस साइनले मल्टिप्लाई गर्दा के हुन्छ माइनस 3 माइनस 4a स्क्वायर माइनस 2a क्यूब अपन के भयो त यो भनेको x माइनस a को x माइनस a नै हुने भयो हो। सर माइनसले प्लस 2a क्यूब होला हुन्छ हैन र प्लस 2a क्यूब हुन्छ, प्लस 2a क्यूब सरी है यो भयो। अब योबाट के हुन्छ यो 3 र 3 के भयो त क्यान्सल भयो। अब यो 3 यो टर्म क्यान्सल हुने बित्तिकै अब यसलाई हामीले के लेख्छ त लिमिट x टेन्स टू a यहाँ फंक्सनमा के आयो त 4x स्क्वायर यो भनेको त 4x स्क्वायर माइनस 2x क्यूब माइनस 4a स्क्वायर प्लस 2a क्यूब बाई के छ त x माइनस a छ। अब यहाँबाट के गर्न सक्छौँ भन्दाखेरि 4x स्क्वायर र 4a स्क्वायरलाई सेम एउटै बनाऊ, 4x स्क्वायर र के त 4a स्क्वायरलाई सँगै बनाऊ अनि त्यसपछि सल्भ गर त ल। त्यसपछि 2x क्यूब र 2a क्यूबलाई सँगै राख अनि सिम्प्लिफाई गर, यसको रिजल्ट कति आउँछ अनि हेर त ल। के मैले गरिदिनु पर्छ सक्छौ नि है? सक्छु सर सक्छु। ल घर सल्भ गरेर हेर त कति आउँछ नि मलाई भन त ल।
भएन ल हेर लिमिट x टेन्ड टु a यो 4x स्क्वायर र 4a स्क्वायरबाट 4 लाई कमन लिँदा के हुन्छ x स्क्वायर माइनस a स्क्वायर हुन्छ अनि फेरि के त 2 minus 2 2x सर minus 2a square है सर हाँ minus 2a square सर 6a स्क्वायर चाहिँ आउँदैन -2a स्क्वायर चाहिँ आउँछ लास्टमा 8a - 6a स्क्वायर चाहिँ सर -2a स्क्वायर चाहिँ आयो त्यो बुक एन्सर त फरक पर्यो भनेको होला सर ल ठीक छ हेरौँ न त है यहाँबाट के हुन्छ -2 कमन लियो भने के हुन्छ x क्यूब माइनस के हुन्छ a क्यूब हुन्छ अपन के हुन्छ x माइनस a हुन्छ अब मैले माथिको मेटेँ है अब यो माथिको मेट्दाखेरि अब यो फर्ममा आउँदाखेरि हाम्रो के छ त सर मिल्छ लिमिट x टेन्ड टु a यो भनेको 4 छ x स्क्वायर माइनस a स्क्वायर भनेको यसको फर्मुला के हो त x माइनस a फेरि के हुन्छ x प्लस a यो भयो -2 a क्यूब माइनस b को फर्मुला के हुन्छ a माइनस b भनेको x माइनस a फेरि के हुन्छ a स्क्वायर भनेको x स्क्वायर प्लस ab प्लस b स्क्वायर ax प्लस b स्क्वायर भनेको के हुन्छ a स्क्वायर हुन्छ अपन डिनोमिनेटरमा के छ x माइनस a छ अब यो दुईटाबाट के कमन आउँछ भन्दाखेरि x माइनस a लाई मात्रै कमन लिदियो x माइनस a लाई कमन लिँदाखेरि लिमिट x टेन्ड्स टु a योबाट हामीले x माइनस a लाई कमन लिदियो भने के हुन्छ 4x प्लस a -2 फेरि के हुन्छ x स्क्वायर प्लस ax प्लस के हुन्छ a स्क्वायर हुन्छ अपन के भयो त x माइनस a हुन्छ यो x माइनस a र x माइनस a के भयो त क्यान्सल भयो यो टर्म क्यान्सल हुने बित्तिकै लिमिट x टेन्ड्स टु a अब यसलाई हामीले मल्टिप्लाई गर्दा 4x प्लस 4a माइनस 2x स्क्वायर माइनस 2ax प्लस के हुन्छ सरी माइनस 2a स्क्वायर यो हुन्छ कि हुँदैन हुन त यहाँसम्म केही छ छैन सर है अब यो फंक्सन आइसकेपछि अब यसलाई हामीले सरी डिनोमिनेटरमा त केही छैन अब यसमा त x को ठाउँमा a राख्दाखेरि त केही पनि फरक परेन अब x को ठाउँमा a राख्दियो किन लिमिट कतिवटा इन्डिटर्मिनेन्ट फर्म आउने कुरा त भएन लिमिटको रिजल्ट राख्न सकियो यो भनेको 4a प्लस 4a माइनस 2 इन्टु के हुन्छ a स्क्वायर माइनस 2a इन्टु x को ठाउँमा a राख्दा a स्क्वायर आउने भयो माइनस 2 के हुन्छ a स्क्वायर हुन्छ सरी डिनोमिनेटरमा केही छैन यो भनेको 4a प्लस 4a भनेको 8a माइनस 6a स्क्वायर भयो स्लोप आयो कि आएन भने त आयो सर therefore slope of tangent equal to this one लेख्न पाइयो अब है त कोही बोल्नु त पाए सर अब यसैको सेकेन्ड पार्टमा के सोधेको छ त सेकेन्ड पार्टमा सोधेको छ फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट लाइन 8.1,5 and 2,3 ले अब 1,5 र 2,3 मा हामीले सोध्नु पर्यो पछि अब हामीलाई अघि नै x = a भने जस्तै पहिलो त अब यो के चाहियो बी नम्बर क्वेशनमा हामीलाई स्लोप यसलाई मेटौं है यो त लेख्यो होला नि लेख्यो सर लेख्यो अब बी नम्बर क्वेशनमा हामीले दुईटा पोइन्टको लागि भनेपछि अब दुईटा इक्वेसन निकाल्नु पर्यो फाइन्ड द इक्वेसन्स अफ टेन्जेन्ट भनेको छ दुईटा आउने भयो पहिले के हेर्नु पर्यो स्लोप अफ टेन्जेन्ट स्लोप अफ के त टेन्जेन्ट एट व्हिच पोइन्ट 1,5 कि 2,5 रे 1,5 इज m = हाम्रो अघि नै स्लोप m = कति आएको थियो 8a - 6a स्क्वायर हैन हो कि हैन हो सर मतलब चाहिँ a भनेको त x = a हुँदाखेरि आएको थियो नि त यहाँ x कोर्डिनेट a को ठाउँमा कति छ त अब 1 छ भनेपछि a को ठाउँमा 1 राख्नु पर्यो
फेरि के त -6 इन्टु a स्क्वायर भनेको 1 को स्क्वायर, यो भनेको त 8 माइनस यो भनेको 8 भयो, यो भनेको 6 हुने भयो। 8 माइनस 6 इज इक्वल टु स्लोप कति आयो त 2 आयो। अब इक्वेसन अफ टेन्जेन्ट, इक्वेसन अफ के हुन्छ त टेन्जेन्ट इज अब के त y माइनस y1, y माइनस y1 भनेको पोइन्ट त y माइनस y1 भनेको पोजिसनमा कति छ 5 छ, छ कि छैन, यो 5 छ। फेरि के त दैट इक्वल टु m भनेको स्लोप कति आएको छ 2 आएको छ, x माइनस x1 भनेको पोजिसनमा 1 छ। अब यसलाई सिम्प्लिफाई गरेर इक्वेसन आइहाल्यो। यस्तै गरी अर्को सेकेन्ड पोइन्ट 2,3 को लागि सल्भ गर्न सकिदैन त? सकिन्छ सर। सकिन्छ। ल अर्को बी को ल 2,3 को लाइन कम्प्लिट गरिहाल्यो त ल। लक्ष्मणले के मेसेज पठाएको? अब तिमीले पठाएको त्यो बी भन्ने टर्म कसरी ल्याएर? लक्ष्मण हजुर सर। त्यो बी भन्ने कसरी ल्याएर त्यहाँ? होइन सर, त्यो मैले त्यहाँ फर्मुला राख्दाखेरि a स्क्वायर प्लस ab प्लस b स्क्वायरको फर्मुला राख्दाखेरि a को ठाउँमा b नै राखेछु के। ए भयो लेख्यौ? ल अब यसपछि क्वेसन नम्बर हेर्दा 3 नम्बर क्वेसनमा के सोधेको छ हेर्दा 3 नम्बर क्वेसनमा छ if a ball is thrown into the air with the velocity is 40 feet per second, its height in feet मा छ after t seconds is given भन्यो। हामीलाई त्यसको के गिभन छ भन्दाखेरि if a ball is thrown into the air, यो यति भेलोसिटी फाल्दाखेरि यसको हाइट अफ द फंक्शन भन्ने हामीलाई गिभन छ। भन्छ फंक्शन हाइट को गिभन छ 40t minus 16t स्क्वायर छ। फाइन्ड द भेलोसिटी when t is equal to 2 भन्ने भन्यो है। अब भेलोसिटी भनेको मिनिङ पनि के हो भन्दाखेरि चेन्ज डिस्प्लेसमेन्ट टु चेन्ज हो है। डिस्प्लेसमेन्ट बाइ के हो त टाइम हो है। तर अब यसलाई पनि हामीले गर्दाखेरि भेलोसिटी फाइन्ड आउट गर्दाखेरि क्वेशन नम्बर 3 मा f of t किन फंक्शन t को फर्ममा आएको हुनाले
y भनेको फंक्सन हामीलाई कति गिभन छ त 40t minus 16 के छ त t स्क्वायर छ हो 40t minus के त t स्क्वायर छ। अब यो फंक्सनमा हुँदाखेरि अब यसको हामीले भेलोसिटी आइडेन्टिफाई गर्नु पर्यो। भेलोसिटी हामीले आइडेन्टिफाई गर्नु पर्यो। दैट मीन्स के हो त v इक्वल टु 2 मा भनेपछि यसको फर्मुला भनेको के हुन्छ लिमिट t टेन्ड्स टु 2 हुन्छ है। लिमिट के भयो त t टेन्ड्स टु के हो त 2 को फर्ममा हुन्छ t टेन्ड्स टु 2 यो भनेको f अफ के भयो त t माइनस के हुन्छ f अफ 2 बाइ के हुन्छ t माइनस 2 हुन्छ। किन अघि नै हामीले स्लोप उसको डेरिभेटिभ भने जस्तै x टेन्ड्स टु a हुँदाखेरि f अफ x माइनस f अफ a बाइ x माइनस a लेखे जस्तै जस्तै त्यो कर्व को स्लोपले टेन्जेन्ट को स्लोपलाई रिप्रेजेन्ट गरे जस्तै यसले पनि के भन्दाखेरि भेलोसिटी भनेको नि के त डेरिभेटिभ हो डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइम को रेस्पेक्टमा डेरिभेटिभ हो। त्यसलाई हामीले लेख्ने बेला यो फर्ममा लेखिन्छ। ल यहाँबाट अब तिमीहरूले कम्पी गर्दा यहाँ 40t f of t भनेको ठाउँमा 40t minus 16t स्क्वायर राख्न पाइयो। f of t गर्दा 2 राख्नु पर्यो। त्यो गर्दाखेरि यसको भेलोसिटी कति आउँछ लास्टमा लिमिट t टेन्ड्स टु 2 लिदेऊ अनि रिजल्ट कति आउँछ आइडेन्टिफाई गर्दा ल तिमीले यो अक्षर सर्कुलर सेसी भन्न है। सर -24 आया माइनस -24 24 मेरो -12 आयो सर। -2 फरक भयो नि त दुईटैको एन्सर फरक पर्यो त 3 नम्बर -24 छ त एन्सर त -25 आयो सर। -24
भयो सबैको भयो भने त कि मैले सल्भ गर्नुपर्छ नभए हेर जसको भएन हेर अब यसलाई हामीले युज गर्दाखेरि लिमिट ट्रु छ एफ अफ टी भनेको पोजिसनमा के हुन्छ त 40t minus 16t square minus अब एफ अफ टी भनेपछि के हुन्छ त 40 into 2 minus 16 into के हुन्छ त 2 को स्क्वायर अपन के हुन्छ t minus 2 यो इक्वल टु लिमिट t टेन्स टु 2 अब यसलाई हामीले के भन्छ त 40t minus 16t स्क्वायर माइनस यो 40 into 2 गर्दा कति हुन्छ त 80 हुन्छ माइनस माइनस प्लस हुन्छ 2 को स्क्वायर 4 4 ले 16 लाई मल्टिप्लाई गर्दा कति आउँछ 64 यो भनेको 64 अपन के हुन्छ t minus 2 हुने भयो है यो भनेको टर्म लिमिट t टेन्स टु 2 योको माइनस 16t स्क्वायर प्लस 40t 64 माइनस गर्दा कति आउँछ त कति आउँछ ल भन त 80 माइनस 64 गर्दा कति हुन्छ 16 माइनस के हुन्छ 16 हुन्छ अपन के छ त t माइनस 2 छ अब यहाँबाट के कमन आउँछ र त माइनस 8t लाई कमन लिदेऊ माइनस 8t लाई कमन लिँदाखेरि यो भनेको माइनस 8t सरी 8 लाई मात्रै कमन लिनु पर्यो 80 भन्दा माइनस 8 लाई कमन लिदेऊ माइनस 8 भने कन्स्टेन्ट टर्म त्यसलाई हामीले लिमिट देखि बाहिर लेख्न पाइहाल्यो लिमिट t टेन्स टु 2 अब माइनस गर्नुस् यो प्लस भयो t यो 16 बाट 8 गर्नुस् 2t स्क्वायर प्लस बाट माइनस गर्नुस् माइनस यो भनेको 5t माइनस 2 हुन्छ अपन के छ त t माइनस 2 छ अब गर्दा मल्टिप्लाई गर्दा 4 सब्ट्र्याक्सन गर्दा मिस्टेक भयो सर त्यही माथि 40 कमन लिनु न त्यही माथि 40 कमन लिएर t मा काट्नु न t minus 2 t minus 2 के भन्नु तिमीले कमन नलिकन गर्दा सिधै गर्दा पनि हुन्छ 32 प्लस 8 गरेर फ्याक्टराइज गरेर भयो त अनि यो कमन लिँदा पनि नमिल्ने भन्ने त नहुनु पर्ने त कहाँबाट मैले त्यही त ए लास्टमा प्लस माइनस कमन लिएपछि यो प्लस भयो नि त प्लस हुन्छ नि त प्लस अब मल्टिप्लाई गर्दा 4 एडिसन गर्दा 5 त आइहाल्यो नि त हैन ल अब यो भनेको माइनस 8 यो भनेको लिमिट t टेन्स टु 2 यहाँबाट के हुन्छ मल्टिप्लाई गर्दा हुन्छ यो भनेको 2t स्क्वायर माइनस के हुन्छ 4t माइनस के हुन्छ त t हुने भयो प्लस 2 अपन के हुन्छ t माइनस 2 हुन्छ ल यहाँसम्म लेख्यो होला अब म माथि सल्भ गर्छु हेर अब यो स्टेप पछि के भयो त माइनस 8 छ लिमिट t टेन्स टु 2 छ योबाट हेर्दा 2t कमन आउँदा के हुन्छ 2t कमन आउँदाखेरि यो भनेको t माइनस 2 हुन्छ फेरि माइनस t प्लस 2 छ माइनस 1 लाई कमन लिँदा के हुन्छ t माइनस 2 हुन्छ अपन के हुन्छ t माइनस 2 हुन्छ यो भनेको माइनस 8 लिमिट t टेन्स टु 2 छ अब यो दुईटाबाट के कमन आउँछ t माइनस 2 यो भनेको 2t माइनस 1 अपन के हुन्छ t माइनस 2 हुन्छ t माइनस 2 क्यान्सल भयो यो भनेको माइनस 8 अब t को ठाउँमा 2 राख्न पाइयो अब इन्डिटर्मिनेन्ट फर्म आउँदैन यो गर्दा 2 into 2 minus 1 that means minus 8 multiply 3 that equal to के त minus 24 भयो म ल अब यो फर्म आइसकेपछि अब 3 नम्बर भएपछि 4 नम्बर 5 नम्बर यो क्वेशन यस्तै गरी तिमीहरूले सल्भ गर्ने अब क्वेशन नम्बर 6 हेर 6 नम्बर म सिकाउँछु सबै क्वेशन मैले सिकाएर मात्रै पनि भएन
अब हेर हामीले एभरेज फाइन्ड आउट गर्नु पर्यो। जस्तै के छ भन्दाखेरि एउटा फंक्सन भनेको y1 = f of x1 छ र y2 = f of x2 यो 6 मा यस्तो रिलेसन युज हुन्छ। त्यो रिलेसन म के भन्दैछु जस्तै यहाँ तिमीलाई के भन्दाखेरि y1 = f of x1 र y2 = f of x2 तिमीलाई गिभन छ भनेपछि अब यसको हामीले एभरेज निकाल्नु पर्यो। यिनीहरुको हामीले एभरेज रिजल्ट फाइन्ड आउट गर्नु पर्यो भने एभरेज इक्वल टु के हुन्छ भन्दाखेरि y2 minus y1 अपन के हुन्छ x2 minus के हुन्छ x1 हुन्छ। यो y1 र y2 के छ भन्दाखेरि x1 र x2 मा डिपेन्ड छ। y1 भनेको x1 मा डिपेन्ड छ, y2 भनेको x2 मा डिपेन्ड छ। अब यसको हामीले एभरेज फाइन्ड आउट गर्दा के हुन्छ भन्दाखेरि y2 minus y1 by x2 minus x1 हुन्छ। यो तिमीहरुले 11 क्लास तिर रेट अफ चेन्ज तिर पनि पढिरहेको छौ है। त्यो कन्सेप्ट हामीले यसमा युज गर्ने हो एभरेज को केसमा आउँदाखेरि। अब यसैमा हामीले के भन्छ कहिलेकाहीँ एभरेज इन्स्टेन्टेनियस रेट भनेर भन्छ। त्यो बेलामा हामीले लिमिट लिदिन्छौँ। आइदर त्यो भनेको एभरेज को पनि हामीले एभरेजहरु आइडेन्टिफाई गर्छौं त्यस्तै बेलामा। अब यो क्वेशन नम्बर 6 मा हेर त 6 मा हामीले यो कन्सेप्ट युज गर्छौं है। क्वेशन 6 को ए नम्बर क्वेशन मा तिमीलाई के गिभन छ भन्दाखेरि the displacement in a meters of a particle moving in a straight line is given भन्ने भनेको छ। s = हामीलाई गिभन छ t square plus 8 t square minus 8t plus 18 गिभन छ। यो भनेको s = हामीलाई गिभन छ t square minus 8t t square minus 8t plus के हुन्छ plus 18 यो हामीलाई गिभन छ। where t measure in case of second मा हामीले यसलाई मेजर छ। फाइन्ड आउट द एभरेज भेलोसिटी ओभर द टाइम इन्टरभल 3 to 4। ओभर द टाइम इन्टरभल 3 to 4 मा हामीले एभरेज भेलोसिटी फाइन्ड आउट गर्नु पर्यो। भने 3 को लागि र 4 को लागि भने t = एकचोटी 3 भयो अर्को चोटी के भयो त 4 भयो। भने t = 3 हुँदा s को भ्यालु कति हुन्छ हामीलाई चाहियो अनि t = 4 हुँदा s को भ्यालु कति हुन्छ भन्ने चाहियो। त्यही भएर यसमा हामीले के लिन्छ एभरेज भेलोसिटी average velocity is equal to s of 4 minus s of 3 अपन के हो त 4 minus 3 किन हामीलाई त 3 to 4 इन्टरभल को बीच को बनेको छ है। तर अब यसलाई हामीले सल्भ गर्दा के हो त s of 4 भनेपछि t को ठाउँमा 4 राख्ने हो। यो भनेको 4 को स्क्वायर minus 8 into 4 plus 18 minus अब s of 3 भन्ने बित्तिकै के हो त यो भनेको 3 को स्क्वायर minus 8 into 3 plus के हुन्छ 18 अपन के हुन्छ 4 minus 3 हुन्छ। अब यसलाई हामीले सल्भ गरेर कति आउँछ 4 को स्क्वायर भनेको 16 minus 32 प्लस के हुन्छ 18 माइनस ले गर्दा -9 माइनस माइनस प्लस यो भनेको 24 माइनस ले प्लस ले गर्दा माइनस यो भनेको 18। अब डिनोमिनेटर 1 छ त्यो त लेख्नु परेन। अब सिम्प्लिफाई गर कति आउँछ त्यो नै यसको आन्सर भयो। सर तो S4 minus S3 चाहिँ एभरेज भेलोसिटी के फर्मुला टाइप हो। अघि नै हामीले लेखेको थियौ नि f of x2 minus f of x1 लेख्यौ नि f of x2 भन्ने जस्तै एउटा हामीलाई इन्टरभल फर्स्ट क्वेशनमा हेर्दा मैले ए नम्बर क्वेशन गरेको के त्यहाँ इन्टरभल फर्स्ट कोमा इन्टरभल 3 to 4 बीचको भनेको छ कि छैन छ सर। भनेपछि अब x1 भनेको 3 भयो x2 भनेको 4 भयो। ओ x2 minus x1 बुझ्यौ बुझे एक्जाम्पल का क्वेशनहरु पनि सल्भ गर्ने है। एक्जाम्पल क्वेशनहरु पनि हेर्ने सर। मलाई सर 3.4 को 8 को ई नम्बर बनाइन् न ल हुन्छ म यो भ्याउँछु त्यसपछि है। हुन्छ सर। अब यस्तै गरी बी नम्बर क्वेशनमा के हुन्छ भन्दाखेरि फाइन्ड आउट द के हो त फाइन्ड द के त इंस्टेंटेनियस भेलोसिटी व्हेन t = के त 4 भन्ने भनेको छ। अब t = 4 हुँदाखेरि यसको इंस्टेंटेनियस रेट अफ चेन्ज कति हुन्छ त्यो हामीलाई सोधिरहेको छ। अब त्यो केसमा इंस्टेंटेनियस भेलोसिटी भन्ने भन्यो भने त्यो बेलामा हामीले के लिनु पर्छ त लिमिटलाई लिनु पर्छ। त्यो क्वेशन पनि म सल्भ गरिदिन्छु यहाँ हेर।
मेरा हुन्छ यो अब हुन्छ सर Yes, sir. अब हेर है इन्स्टेन्टेनियस भेलोसिटी भनेर भन्यो भेलोसिटी भनेको के त डिस्प्लेसमेन्ट बाइ चेन्ज अफ डिस्प्लेसमेन्ट बाइ के त चेन्ज अफ के त टाइम हो अब यसमा हामीले के गर्न सकिन्छ भन्दाखेरि बी नम्बर क्वेशनमा है इन्स्टेन्टेनियस भेलोसिटी है इक्वल टु अब यसमा हामीले के गर्छौं भन्दाखेरि भेलोसिटी v भनेको मिनिङ के हुन्छ भन्दाखेरि लिमिट डेल t टेन्ड्स टु 0 भनेको टाइमको चेन्ज टेन्ड्स टु 0 हुन्छ कुन बेलामा डेल s बाइ के हुन्छ डेल t हुन्छ हो अब यसमा हामीलाई के गिभन छ भन्दाखेरि यस t भनेको फंक्सन हामीलाई गिभन छ यस t भनेको फंक्सन के गिभन छ रे भने त t स्क्वायर माइनस 8t प्लस 18 हैन यो हामीलाई गिभन छ अब यहाँबाट हामीले के फाइन्ड आउट गर्नु पर्यो भन्दाखेरि अब हामीले के गर्नु पर्छ डेल s हामीले आइडेन्टिफाई गर्नु पर्यो यो डेल s को फर्मुला के हो भने त डेल s इक्वल टु रिजल्ट के हुन्छ त s t प्लस डेल्टा t माइनस s अफ के हो त t हो के हैन यो त थाहा छ नि तिमीहरुलाई यो स्टेप बुझ्दैन पहिला भन्नु त मलाई ल यो स्टेप बुझियो सर बुझेन भने 18 नमान है सोध त्यो लिमिट x टेन्ड्स टु त 0 को जस्तो उतो हैन त फर्मुला हुन्छ नि डेल x टेन्ड्स टु 0 को हो तिमीहरुले के गर्छौ भन्दाखेरि प्लस 2 लेभलमा पढ्ने बेलामा त्यो डेरिभेटिभ फाइन्ड आउट गर्ने बेलामा तिमीले के गरेको हुन्छ भन्दाखेरि y इक्वल टु fx भनेको फंक्सन हामीलाई दिएको छ भने हामी के गर्छौ y प्लस डेल्टा y इक्वल टु f के गरिन्छ x प्लस डेल्टा x गर्छ गर्दैनौ x मा डेल्टा x ले चेन्ज हुँदाखेरि y मा पनि डेल्टा y ले चेन्ज हुन्छ भनेर लेख्छौ कि लेख्दैनौ फर्स्ट प्रिन्सिपल मेथडबाट डेरिभेटिभ गर्दाखेरि के अब यो भनेको हामीले डेल्टा y आइडेन्टिफाई गर्दा त डेल्टा y भनेको त f x प्लस डेल्टा x माइनस y भनेको मिनिङ त के हो त यो भनेको f के हो त x प्लस डेल्टा x माइनस y भनेको fx भयो कि भएन डेल y भने जस्तै त यो डेल fx हो भने त्यो भने चाहिँ डेल s भने st हुँदाखेरि डेल s आयो जस्तै st प्लस के त डेल्टा t भने चाहिँ x प्लस डेल्टा x अनि st को ठाउँमा f(x) आयो क्या अन्त यो फर्मुला युज गरेर आएको यो रिलेसन बुझ्छौ बुझिन्छ सर ल अब हेर त यो फंक्सनमा अब डेल s को रिजल्ट हामीले आइडेन्टिफाई गर्नुपर्ने छ डेल s भनेपछि डेल t प्लस डेल्टा t डेल t प्लस डेल्टा t यहाँ जहाँ फंक्सन छ त्यसको ठाउँमा के गर्नु पर्छ t लाई कसले रिप्लेस गर्नु पर्यो t हुँदाखेरि t चाहिँ t को ठाउँमा t प्लस डेल्टा t आइसकेपछि अब यसमा हामीले t प्लस के हुन्छ डेल्टा t यसको होल स्क्वायर माइनस के हुन्छ 8t प्लस के हुन्छ डेल्टा t माइनस st भनेको फंक्सनलाई गर्दा माइनस t स्क्वायर माइनस माइनस प्लस 8t माइनस 18 हुने भयो अब यो रिजल्ट यसको फर्मुला गर्दा a प्लस b को लिएर गर्दा यो बनेको t स्क्वायर प्लस 2t इन्टु के हुन्छ डेल्टा t प्लस के हुन्छ त डेल्टा t को स्क्वायर हुन्छ माइनस 8t माइनस 8 के हुन्छ डेल्टा t हुन्छ फेरि माइनस के हुन्छ t स्क्वायर प्लस के त 8t माइनस 18 छ यहाँ के छुट्यो ओ यहाँ एउटा कुरा छुटेछ नि खै त तिम्रो कोही बोल्नु यहाँ प्लस 18 छुटेछ यहाँ प्लस 18 छुट्यो है यो प्लस 18 छुट्दाखेरि यहाँ के भयो त प्लस 18 माइनस t स्क्वायर प्लस 8t माइनस 18 हुन्छ अब के हुन्छ त यो प्लस t स्क्वायर माइनस t स्क्वायर के भयो त
क्यान्सल भयो भनेपछि यो +18 र -18 क्यान्सल भयो -80 र +80 पनि क्यान्सल भयो यो गर्दाखेरि डेल s इक्वल टु अब यसमा हाम्रो रिजल्ट के आउँछ त पहिले स्क्वायर भएको ल डेल्टा t को के छ त स्क्वायर छ त्यसपछि 2t इन्टु डेल्टा t छ हो अनि माइनस के छ त 8 डेल्टा t छ हो अब यो फंक्शन चाहिँ अब इन्स्टेन्टेनियस रेट अफ चेन्ज भनेको अघि नै हामीले के छ देन भेलोसिटी v इज इक्वल टु के हुन्छ लिमिट डेल t टेन्ड्स टु 0 यो भनेको मिनिङ डेल s बाइ के हुन्छ डेल t हुन्छ अब यसलाई सिम्प्लिफाई गर्दाखेरि लिमिट डेल t टेन्ड्स टु 0 छ नि अब डेल t टेन्ड्स टु 0 को ठाउँमा हामीले सरी यो त यसलाई यतिकै राख्दियौ लिमिट डेल t टेन्ड्स टु 0 डेल s भनेको पोजिसनमा के हुन्छ डेल्टा t को स्क्वायर प्लस 2t मल्टिप्लाई के हुन्छ डेल t माइनस 8 डेल t अपन के हुन्छ डेल्टा t हुन्छ ल यहाँसम्म लेखिहाल त ल त्यसपछि माथि भन्छु म जसको भएको छैन यहाँसम्म लेखिहाल त सर अलिकति माथि गरिदिनु न मैले लेख्यो सर अलिकति माथि गरिदिनु न अलिकति भयो सर ल अब यहाँबाट हामीले के डेल्टा टी लाई कमन लिन सकिन्छ डेल्टा टी लाई कमन लिदेऊ अब हेर्दा लिमिट डेल्टा टी लाई कमन लिँदाखेरि अब यसको रिजल्ट के भयो त डेल्टा टी प्लस 2t माइनस 8 अपन के हुन्छ त डेल्टा टी हुन्छ यो डेल्टा टी क्यान्सल भयो और डेल्टा टी को ठाउँमा 0 राख्यो भने 0 प्लस 2t माइनस 8 दैट इक्वल टु 2t माइनस के त 8 आयो भयो तर हामीलाई केमा सोधेको छ त if t is equal to 4 मा सोधेको छ कि छैन अब हामीले के गर्नु पर्यो भन्दाखेरि when t is equal to 4 instantaneous velocity equal to अब यो रिजल्टमा के त t equal to 4 आदा के त 2 into 4 minus 8 that equal to रिजल्ट के भयो त 0 आउने भयो
बाँकी भएन भन त खै त कोही बोल्नु त भयो भयो सर सर ल अब बाँकी तिमीहरूले भ्याउने कतिको सक्छौ म हेर्छु भोलि आउँदाखेरि तिमीहरूले कम्प्लिट गर अनि के क्वेसन छ त्यसपछि मलाई सोध हुन्छ हुन्छ अघि नै सर मलाई ओके सर कसले अघि नै कसले सर के क्वेसन 8 को भन्दै छ 8 को ई 3.4 एक्सरसाइज 8 ई 3.4 को 8 को ई के क्या मिलेन के भयो 8 को कति नम्बर रे बाबु लास्ट नम्बर ई Okay, 3.4, 3.5. यो y is equal to 1 minus sec x by 10x भन्ने हजुर अनि यसमा त यो त सिम्पल डेरिभेटिभ भयो त त्यही त कहाँ मिस्टेक भयो के भयो यो सेक एक्स कमन लिएपछि अलिकति बुझिन क्या मैले यो लास्टतिर u by b को डेरिभेटिभ को फर्मुला युज गर गरे u by b को फर्मुला युज गर्दा म सल्भ गर्दिउ गर्दिन न एकपल्ट गरेको मैले त तर बीचमा कता के एक्सरसाइज 8.4 को क्वेश्चन नंबर 8 को ई नंबर क्वेश्चन मा y is equal to के छ sec x plus 1 by के छ त 10x छ हो सरी माइनस रहेछ के मैले प्लस लेखेँ sec उल्टो भएछ क्या 1 minus sec x रहेछ sec x छ है 1 minus sec x को डेरिभेटिभ अब यसलाई हामीले डिफरेन्सिएटिङ गर्दा के हुन्छ यो भनेको y प्राइम इज इक्वल टु म डाइरेक्ट लेखे है b को स्क्वायर भनेको मिनिङ के हुन्छ 10 स्क्वायर के हुनु भयो x हुने भयो अब यहाँ हामीले के लेख्छौं 10x लाई सेम लेख्छौं अनि 1 माइनस sec x को डेरिभेटिभ गर्छौं 1 को डेरिभेटिभ 0 त्यो लेखिराख्नु पर्दैन माइनस sec x को डेरिभेटिभ भनेको मिनिङ के हुन्छ sec x इन्टु के हुन्छ tan x हुन्छ हो अब यो फर्ममा आइसकेपछि फेरि यतापट्टि के हुन्छ त यहाँ माइनस हुन्छ अब के ने 1 माइनस sec x लाई सेम लेख्ने हो के हैन हो तल डेरिभेटिभ गर्ने 10x लाई 10x को डेरिभेटिभ के हुन्छ 10x को डेरिभेटिभ भनेको sec स्क्वायर x भयो अब यसलाई हामीले सिम्प्लिफाई गर्दाखेरि मल्टिप्लाई गर्दा माइनस के हुन्छ त sec into tan स्क्वायर sec x इन्टु के हुन्छ त tan स्क्वायर x हुन्छ अब हामीलाई के भन्दाखेरि यहाँ यो कन्सेप्टमा फेरि के sec स्क्वायर x चाहिँ हामीले मल्टिप्लाई गर्दाखेरि यो भनेको माइनस के हुन्छ sec स्क्वायर x into sec स्क्वायर x into 6 प्लस sec क्यूब के हुन्छ x हुन्छ अपन के हुन्छ tan स्क्वायर x हुन्छ हो अब यो फर्ममा आउँदाखेरि यो यहाँ sec क्यूब x हुन्छ tan स्क्वायर x लाई पनि यहाँ के गर्न सक्छौ भन्दाखेरि सरी यो भनेको sec x यो tan स्क्वायर x भनेको फर्मुला त sec स्क्वायर x -1 sec स्क्वायर x -1 राख्न पाइन्छ सबैलाई sec मा हामीले लरके चेन्ज गर्दियौ यो भनेको माइनस के हुन्छ sec स्क्वायर x प्लस के भयो त प्लस sec क्यूब x अपन के हुन्छ tan स्क्वायर x हुन्छ अब सर अगाडि यसलाई माइनस गर्दाखेरि छैन अगाडि ए अगाडि माइनस छ सरी यो माइनसले मल्टिप्लाई माइनस के हुन्छ त sec क्यूब x माइनस माइनस प्लस के हुन्छ sec स्क्वायर x हुन्छ हैन हजुर भनेपछि माइनस फेरि यहाँ टर्ममा के बच्चा माइनस sec स्क्वायर x प्लस के हुन्छ त sec क्यूब x अरु के आउँछ र ए sec स्क्वायर हैन या त sec मात्रै हो नि त्यसले मल्टिप्लाई गर्दा sec मात्र हो sec मात्रै हो अपन के भयो त tan sec स्क्वायर स्क्वायर यो र यो टर्म के भयो त क्यान्सल हुन्छ यो टर्म क्यान्सल हुँदाखेरि यो माथिबाट हामीले के गर्न सकिन्छ भन्दाखेरि sec x लाई के गर्दियौ कमन लिदियौ भने 1 माइनस के हुन्छ sec x हुन्छ फेरि tan स्क्वायर x भनेको मिनिङ के हो त tan स्क्वायर x भनेको मिनिङ के हो त sec स्क्वायर x -1 हो के हैन त हो
अब यो sec स्क्वायर x माइनस 1 लाई अब यो माथिबाट अझ सजिलो के हुन्थ्यो भन्दाखेरि यस्तो गर्थ्यौ sec x भन्दा पनि यसलाई चेन्ज गर्न सजिलो हुँदाखेरि माइनस sec x लाई कमन लिदेऊ त सजिलो होला अझ माइनस sec x लाई कमन लियो भने के हुन्छ sec x माइनस 1 हुन्छ यो माथिल्लो स्टेपमा मैले के गर्दै tan स्क्वायर x भनेको सबै sec मा चेन्ज गरेको हुनाले sec स्क्वायर x माइनस 1 लेखे माथिल्लो स्टेपमा हजुर अब sec स्क्वायर x माइनस 1 भनेको मिनिङ त के हो त sec x माइनस 1 इन्टु के हुन्छ sec x प्लस 1 आउँछ यो sec x माइनस 1 क्यान्सल भयो माइनस के हुन्छ sec x अपन के भयो त sec x प्लस 1 हो त्यतिखेर अरु के गर्नु पर्यो त अब अब साइन कसमा दिएको साइन कसमा डाल्नु पर्यो होला अनि यतिकै छोड्दा पनि केही फरक पर्दैन त्यहाँ कसमा दिएको छ नि कसमा चेन्ज गरिदेऊ हुन्छ सर भयो ल कसमा चेन्ज गर्दा पनि त्यो माइनस 1 भयो माइनस आउँदाखेरि त यो माइनस 1 हुने भयो कस कस क्यान्सल भयो माइनस 1 बाइ 1 प्लस कस x आयो होला एन्सर कति छ माइनस 1 बाइ 1 प्लस कस x छ त्यही छ सर त्यही छ सर त्यही छ मिल्छ मिल्छ है ल अझ यति गरिदेऊ टाइम पनि ट्याक्कै सकेछ है त्यो 3.1 सँग पनि सबै भ्याउनु पर्यो अनि कुन कुन कुरा मिल्दैन सोध्ने ल आज यति गरिदेऊ बाइ बाइ ह्याभ अ गुड डे हामीले सर 3.1 3.4 3.3 हैन कि कुन 3.3 3.4 3.5 3.3 3.4 3.1 ए हुन्छ सर ल सर